डाक्टर केसी आठ पटक गरी 79 दिन आमरण अनसन बसे। मेडिकल क्षेत्रमा देखिएको माफिया तन्त्रको अन्त्यका लागि उनी निरन्तर लडिरहे। स्वास्थ्य सेवा सर्वसुलभ रूपमा सबै जनताले पाउनुपर्छ भनी उनी निरन्तर एक्लै लडिरहे। सरकारले माग सम्बोधन गर्ने भन्दै पटक पटक आश्वासन दिँदै सम्झौता गरे पनि कार्यान्वयन नभएपछि उनी आफ्नो अडानमा निरन्तर लागिरहे र अन्त्यमा स्वास्थ्य क्षेत्रमा देखिएको माफिया तन्त्र हटाउन सफल भए। सरकारले डाक्टर गोविन्द केसीको आठौं अनसन 16 दिनको दिन तोडाएको छ। अनसन तोडेपछि पनि डाक्टर केसीले आफ्नो आन्दोलन भने निरन्तर जारी रहने बताए। दूर दराजमा रहेका सर्वसाधारणका छोराछोरीले सहज र सुलभ रूपमा मेडिकल शिक्षा पढ्न पाउनुपर्छ भन्ने आफ्नो अडान कायमै रहेको उनले बताए। सबै नेपालीहरूको चाहिँ गुणस्तरीय स्वास्थ्य सेवामा समान पहुँच होस् भनेर, गुणस्तरीय स्वास्थ्य सेवामा सबैको समान पहुँच होस् भनेर, र अर्को कुरो के छ भनेदेखि सबै विद्यार्थीहरूको निःशुल्क चाहिँ स्वास्थ्य र सुलभ शिक्षा र गुणस्तरीय शिक्षामा चाहिँ समान पहुँच होस् भनेर लडेको हामीले। हामी वर्ष के अरे कति वर्ष भइसक्यो लडेको, नीति बनाऊ यसको लागि नीति बनाऊ भन्ने हामी लडिराखेका छौँ, तर त्यो नीति बनाइदिएको छैन, अहिले पनि आएर नीति बन्न दिइरहेको छैन। अनसन तोड्नु अघि सरकारका प्रतिनिधि र डाक्टर केसी बीच चार बुँदे सहमति भएको थियो। अनसनको 16 दिन पूर्व मुख्य सचिव लीलामणि पौडेल, स्वास्थ्य सचिव डाक्टर सेनेन्द्र राज उप्रेती, शिक्षण अस्पतालमा उपचार गराइरहेका सरोज नेपाली, अनिता देवी महत्तो र भिक्षु छुवाङ नेम्बु लामाले डाक्टर केसीलाई जुस खुवाएर अनसन तोडाएका थिए। अनसन तोडेपछि डाक्टर केसीले स्वास्थ्य क्षेत्रको सुधार गर्न आफू निरन्तर लागि पर्ने प्रतिबद्धता व्यक्त गरे। अख्तियार दुरुपयोगका प्रमुख र एउटा आयुक्त छन् राजनारायण पाठक भन्ने, यिनीहरूले आतङ्क फैलाएर गरिरहेका छन्। देशको सबैभन्दा महाभ्रष्टहरू हुन् र यिनीहरूले संविधानभन्दा माथि उठेर काम गरिरहेका छन् र उयो पनि अहिले स्वास्थ्य र चिकित्सा क्षेत्रमा यस्तो हस्तक्षेप गरिरहेका छन् कि यिनीहरूको के अरे स्वास्थ्यमाथि खेलबाड गरिरहेका छन्, हामी सबैको स्वास्थ्यमाथि खेलबाड गरिरहेका छन् होइन र। डाक्टर गोविन्द केसीको अनसन तोडाउन पुगेका नेपाली कङ्ग्रेसका नेता गगन थापाले स्वास्थ्य क्षेत्रको विकास गर्न अब पनि अनसन बस्ने वातावरण आउन नदिने प्रतिबद्धता व्यक्त गरे। अब चिकित्सा शिक्षा ऐनमा जे जे सुधारहरू हुने भएको छ त्यसको निम्ति फेरि अनसन बस्नुपर्ने अवस्था कुनै हालतमा आउन दिनौँ। सरकारले त्यहाँ तलमाथि गर्यो अब हाम्रो काम हामी संसदबाट गर्छौँ। संवैधानिक निकायले गरेको गलत काम अख्तियारको दुरुपयोग गर्यो भन्ने विषय उठिसकेको छ, उठिसकेपछि अब एउटा टुङ्गो मनलाइको यो जाँदैन। संसदमा अहिले प्रवेश पाएको छ, प्रारम्भिक छलफलहरू सुरु भएको छ, बाहिर पनि यसको बारेमा व्यापक छलफल छ। मलाई विश्वास छ संसदको समिति जसले यसमा विषयलाई अगाडि बढाएको छ त्यसले कुनै न कुनै टुङ्गोमा पुर्याउँछ। सरकारले डाक्टर केसीसँग गरेको सम्झौता अनुसार नेपाल स्वास्थ्य सहकारी संस्था लिमिटेडद्वारा प्रस्तावित स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको स्वयम्भू स्थित अस्पताल भवन, दहचोकको बेसिक साइन्स भवन, स्वर्गीय मनमोहन अधिकारीको नाममा सञ्चालन हुने गरी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले खरिद गर्नेछ। सरकारी शिक्षण संस्थाहरूमा चिकित्सा शास्त्र विषयको अध्ययनका लागि कम्तीमा 50% सिट निशुल्क गर्ने विषयमा विधेयकमा समावेश रहेको र यसलाई पूर्व सम्झौता अनुसार क्रमशः वृद्धि गर्दै 75%सम्म पुर्याउने पनि सहमति भएको छ। सरकारले डाक्टर गोविन्द केसीसँग गरेको सहमति कार्यान्वयन गर्नुको विकल्पै छैन। डाक्टर केसीले उठाउँदै आएका माग जनसरोकारका भएकाले उनले गरेको आन्दोलनमा समेत व्यापक समर्थन पाएको छ। डाक्टर केसीलाई पुनः आफ्नो माग पूरा गराउन अनसनमा बस्न बाध्य पार्ने काम अब सरकारले गर्नुहुँदैन। इमेज समाचारका लागि क्यामेरा पर्सन सहदीप केसीका साथमा प्रज्ञा तिमल सिन्हा, काठमाडौँ।